गोर का छात्र संघ, सुनीतपुर जिला कार्यकारिणी समिति को पदमा रहदै आफै आफैलाई संगठन को निस्वार्थी सक्रिय कर्मी को रूप में घोषणा गर्दै आफ्नो कार्यकालमा संविधानलाई पूर्ण सम्मान गरी म मेरो दायित्व र कर्तव्य पूर्ण रूपले पालन गर्न आफूहरुको अगाडि यो पवित्र भूमिमा उभिदै कसम खाएर हस्ताक्षर प्रदान गरे शुभजी तपाईलाई स्वागत छ। सुनितपुर जिल्ला आक्सु सभापति को रूपले र सचिव हितेश पराजुली दुवैलाई स्वागत गर्दछु र आजको अनुभव शपथ ग्रहण पछि धन्यवाद आफ्नो आवाज तथा गोर्खा लाइभ युवा पोर्टल च्यानललाई र म विगत जुन चाहिँ 38 औं द्विवार्षिक अधिवेशन रङ्गापाडामा सम्पन्न भएको थियो आज हामीले शपथ ग्रहण गर्यौं। गणतान्त्रिक जुन संगठनको एउटा नीति नियम हुन्छ त्यसमा शपथ वाक्य पाठ गरेपछि आफ्नो कार्यभार ग्रहण गरिने हुन्छ र त्यही जुन कार्यसूची थियो त्यो सूची आज सम्पन्न भयो र हालैमा गोर्खा सम्मेलन अधिवेशन निकासीमा सम्पन्न भएको केन्द्रीय समितिको र त्यसमा मुख्यमन्त्री मुख्य अतिथिको रूपमा आएर 25 कोटी एउटा फाइनान्सियल एसिस्टेन्ट घोषणा गर्नुभएको छ र त्यसको ट्राई एउटा संगठनिक बुझ रहनु पर्छ गोर्खा सम्मेलन गोर्खा छात्र संघ र उन्नयन परिषद र यस्ताहरु काममा जिल्लामा कस्तो खालको भोलिलाई गोर्खा प्रोटेक्सन को लागि वो फाइनान्सियल हेल्प लाई के सोचाइ छ? विगत दिनमा निकासीमा जुन मुख्यमन्त्री ज्यूले जुन चाहिँ घोषणा गर्नुभयो जीडीसीमा त्यो म हामी जिल्ला समितिको भएर उहाँलाई धन्यवाद दिन चाहन्छु र जीडीसीको जुन चाहिँ कुराहरु छ जुन कामहरु छ हामी चाहन्छौँ हामी सुनितपुरवासी भएर हामी चाहन्छौँ जीडीसीले जुन चाहिँ हाम्रो शिक्षाको क्षेत्रमा उहाँले काम गर्नु भने हामी उहाँलाई आग्रह गर्छौँ किनभने हामीले हाम्रो भाइ र बहिनीहरूलाई आउने दिनमा युपिएससी र एपिएससी कोचिङको जुन चाहिँ हामीले एउटा पहल गरेको छौँ त्यो पहललाई उहाँले पनि लिएर उहाँले पनि त्यसमा सहयोग गरेर हामी चाहन्छौँ उहाँले त्यो जुन चाहिँ राशि छ त्यसमा अलिकति अंश त्यसमा हामीले उहाँहरूले खटाएर हाम्रो युवा र युवतीहरूलाई चाहिँ आउने दिनमा एउटा राम्रो लेभलमा उहाँले कोचिङको लागि राशि व्यय गर्नुहुन्छ भन्ने हामी आह्वान गर्न चाहन्छौँ र मुख्यमन्त्रीले घोषणा गर्नुभएको थियो कि गोर्खाहरूलाई नेपालीभाषी गोर्खाहरूलाई विदेशी भना नजाओस् विखा कर्मचारीहरूलाई भना जान्छ र हालैमा भर्खरै वर्षोलादेखि एकजना चेलीलाई यो आरोप आइलागेको थियो र हामीले दीपक सुब्बालाई जिल्ला कोर्टमा देख्न पाइएको थियो त्यसको बारेमा के भन्नुहुन्छ? र यो कुरा हामीले जब सोसियल मिडियामा थाहा पायौँ थाहा पाउँदाखेरि मैले उहाँ परिवारसँग हामीले सम्पर्क गर्दाखेरि उहाँको कुराहरू हामीले थाहा पायौँ त र विगत दिनमा जुन हिजोको दिनमा उहाँको पेशी थियो पेशी हुँदाखेरि हामीले एज ए साङ्गठनिक रूपमा गोर्खा संविधानका पनि सदस्यहरू हुनुहुन्थ्यो उहाँहरू जिल्ला समितिका हामी गएर जुन चाहिँ के अरे एफटीको मेम्बर हुनुहुन्थ्यो उहाँसँग हामीले कुराहरू राख्यौँ जुन चाहिँ नोटिफिकेसन सरकारले जारी गरेको थियो गोर्खाको क्षेत्रमा त्यो नोटिफिकेसन र गोर्खा कम्युनिटी जुन सर्टिफिकेट हामीले भेट्ने गर्छौँ जिल्ला समिति अगस्तकोदेखि त्यो हामीले सब्मिट गर्दाखेरि सब्मिट गरेपछि एउटा पिटिसन हामीले दाखिल गरेको थियौँ त्यो दाखिल गर्दाखेरि उहाँले सुनवाई अलरेडी हाम्रो दिदीको पक्षमा दिइसक्नु भएको छ त्यसमा कारण के भएको छ भने हामीले जब यो माने हामीले पहल गर्दाखेरि हामीले एउटा कुरा जान्न पायौँ जब यो ग्राउन्ड लेभलमा जब भेरिफिकेसनहरू भएको थियो त्यतिखेर त्यहाँ कुराहरूमा कतिपय माने गाफिलती भएको जस्तै हामीले अनुभव भएको छ जुन चाहिँ भेरिफिकेसन गर्नु आएको थियो त्यसमा हाम्रो जुन चाहिँ मादर टङ छ मादर टङ हामीले नेपाली अथवा गोर्खा भाषा हामीले लेखेको भए दिदीलाई त्यो नआउने थियो नोटिस तर उहाँको त्यो एसामिस हुने जस्तै हामीले देख्नु पायौँ र त्यसले कि एफटी पनि अलिक कन्फ्युज भयो किनभने उहाँको जुन चाहिँ टाइटल छ टाइटल देवी लेख्नु भएको छ र देवी बिहारी मान्छेले पनि लेख्छन् र अरू अरू मान्छेले पनि देवी लेख्छन् त्यसले गर्दाखेरि उहाँहरू कन्फ्युजन भएको लागि यो नोटिस आएको भनेर उहाँले आफ्नो गल्ती स्वीकार गर्नुभएको छ र त्यसैदेखि नै हाम्रो दिदीको पक्षमा यो राय दिनुभएको छ र यो भोलिको दिनमा हाम्रो हातमा त्यो राय पर्नेछ। धन्यवाद छ।